हामी बाजुरादेखि हुम्लाको सार्केगाड गाउँपालिकासम्मको यात्राको क्रममा थियौँ। यत्तिकैमा मादक पदार्थ सेवन गरेर लट्ठिएका नेपाली सेनाका दुई जवानले हामीलाई बीच बाटोमा रोके। हामी बसिरहेको अगाडिको सिट छाडेर पछाडि गएर बस्न र उनीहरूलाई अगाडिको सिट छाडिदिनुपर्ने अडानसहित उनीहरूले चालकलाई धम्काइरहे। यो कर्णाली करिडोरको बाटो नेपाली सेनाले निर्माण सम्पन्न गरेका कारण यातायात समिति र नेपाली सेनाबीच सहमति भएको रहेछ दुई सिट नेपाली सेनालाई छुट्टाइदिनुपर्ने। उनीहरू त्यसै सहमति अनुसार अगाडि सिटमा बसिरहेका हामीलाई पछाडि गएर बस्न र अगाडिको सिट आफूहरूलाई नदिए गाडी अगाडि बढ्न नदिने चेतावनी दिए। कहाँ राख्ने हजुर? कहाँ छ ठाउँ? कहाँ देख्नुभयो ठाउँ? कहाँ देख्नुभयो खै? होइन, तपाईँहरू मिलेर पछाडि त बस्न सक्नुहुन्छ नि त। हामी भर्खरै कति टाढाबाट आइरहेछौँ होइन? हामी पनि त्यहाँसम्म जाउँ, उहाँले भन्नुभएको छैन यसै क्रममा उनीहरूले हामीले दृश्य लिइरहेको क्यामेराको चाल पाए अनि केही नरम भए। उनीहरू अर्को गाडी चढेर हुइकिँदै हामी अगाडि पुगे। उनीहरूलाई हामीले खिचेको भिडियोले त्रास उत्पन्न भएछ सायद। हाम्रो गाडी रोकेर माफी मागे। सही कुरो बोल्नु नराम्रो भयो होला होइन? हजुर, नराम्रो लाग्यो होला। त्यही त होइन, त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने हामी हाम्रो एकदम ठुलो रेस्पेक्ट छ तपाईँहरूको प्रति होइन? होइन, त्यो हो कि सर, होइन बोल्दा बोल्दै सही कुरो बोल्नु पर्दैन, नराम्रो हुन्छ कि तपाईँहरूले हाम्रो लागि गर्नुहुन्छ, तपाईँहरू हाम्रो लागि हो, एकदम ठुलो सम्मान छ तपाईँहरूप्रति, एकदम ठुलो सम्मान छ। होइन, यस्तो हामीलाई पनि गर्नु, तर त्यही बिहेव मतलब अरूलाई पनि नगर्नु। हामीहरूले त जस्तै बोल्न सक्यो, यहाँको त बिचरा बोल्न नसक्नेहरू पनि हुनुहुन्छ, त्यो चाहिँ नगर्नु। यस्तो हो कि मेन कुरा के हो भने हामीलाई केही चित्त दुखाइ छैन, तर तपाईँहरूको इमेज नै यहाँको मान्छेहरूसँग नबिग्रियोस् कि, हामीले चाहिँ त्यो चाहन्छौँ कि, होइन? त्यही भएर गिल्टी फिल भएर हजुर, तपाईँहरूको इमेज बिग्रियो भने बर्बाद भयो नि, हामीलाई पनि नराम्रो हो नि त, त्यो त देशलाई नै नराम्रो कुरा हो कि, त्यो भएर त्यो चाहिँ नहोस्। उनीहरूले माफी मागिसकेपछि यो व्यवहार बाहिर ल्याउने नल्याउने बारे हामीलाई अन्यल भयो। चालक तथा स्थानीयहरूसँग कुरा गर्दा उनीहरूको ज्याजति बढी नै रहेको पत्ता लाग्यो। यस कर्णाली करिडोरको बाटो हुँदै यात्रा गरेको गाडी भाडा समेत नतिर्ने रहेछन् नेपाली सेनाले। चालकहरू नेपाली सेनासँग भयभीत हुँदा रहेछन्। नेपाली सेनाले निर्माण गरेको यस सडक खण्ड देखेर सम्मान गर्न मन लाग्छ, तर के यसको गुण तिनै निमुखा जनताले आफू बसेको सिट छाडेर सेनालाई दिएर तिर्नुपर्ने हो, या त चालकहरूले भाडा नउठाएर तिर्नुपर्ने हो?